ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल पौष 7 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 7 गते मंगलबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 22 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष, थिल्लात्व अष्टमी तिथि साँझ 8:04 त्यसपछि नवमी तिथि रहनेछ। उत्तर भाद्रपद नक्षत्र राति 3:50 त्यसपछि रेवती नक्षत्र रहनेछ। आज व्यतिपात योग दिउँसो 3:06 त्यसपछि वरियान योग रहनेछ। सुरुमा भद्राविष्टिकरण 7:19 त्यसपछि बवकरण राति 8:04 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज मीन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:52 सूर्यास्त साँझ 5:12 हुनेछ। आजको व्रतचाड पर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:39 देखि दिउँसो 3:57 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:27 देखि बिहान 10:45 हुनेछ। कालबार बेला दिउँसो 1:21 देखि दिउँसो 2:39 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 10:45 देखि दिउँसो 12:03 रहनेछ। अमृत बार बेला दिउँसो 12:03 देखि दिउँसो 1:21 रहनेछ। अभिजित मुहुर्त बिहान 11:42 देखि दिउँसो 12:23 रहनेछ। आज यात्राका लागि शुभ दिशा उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्यहरू गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं घरमा रहेर रोजधन नाश भन्ने फल प्रदान गरेको छ भने आजको दिन अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। सजग रहेर बढ्नुपर्नेछ। काम कार्यको पक्षमा आज विश्वास गरेका व्यक्तिहरूबाट धोका हुन सक्छ। काम कार्यमा केही बाधा समस्याहरू आइपर्न सक्छन्। यो कुरामा ध्यान दिएर बढ्नुहोला। कर्मचारी वर्गहरूका लागि जोस जाँगरमा कमी, आलस्यता बढ्न सक्छ। काम कार्यमा बाधा आउन सक्छ। महत्त्वकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन रहेको छ। आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छन्। मान सम्मानमा आँच आउने कामहरू हुन सक्छ। त्यसैले आज कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज दौडधोपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यवसायको पक्षमा सामान्य दौडधोप हुन सक्छ। नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। यात्राहरू हुन सक्छ तर कठिनाइपूर्ण यात्रा हुन सक्छ। परिवार आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू आउन सक्छ। पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। आज तपाईँको प्रेम सम्बन्धमा केही भावनात्मक कुराकानी हुन सक्छ तर आज प्रेमीसँग समझदारीपूर्ण रूपमा बढ्नु भएमा साथ सहयोग भने मिल्न सक्ने पनि दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन रहेको छ भने स्वास्थ्यमा ध्यान दिनुपर्छ। आज स्वास्थ्यले गर्दा आर्थिक खर्चहरू हुन सक्ने, अनावश्यक खर्चहरू हुन सक्ने दिन रहेको हुँदा खर्चमा ध्यान दिनुपर्ने समय रहेको छ। समग्रमा दिन त्यति राम्रो होइन। त्यसैले सजग रहेर धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ। काम कार्यमा मेहनत गर्दै बढ्नुहोला। आजका लागि शुभाङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। टोरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 11औं घरमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज सोचे आँटेका केही कामहरू पूरा हुन सक्ने दिन रहेको छ। गरेको काम कार्यमा सफलता पाउन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि अपुरा कामहरूमा ध्यान दिन सक्नुभएमा पूरा हुँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँको प्रयासले थोरै समयमा कामहरू सम्पादन हुन सक्छन्। नयाँ कार्यक्षेत्रमा अग्रसर हुन सकिन्छ। कृषि पशुपालनको क्षेत्रमा आज राम्रो नै देखिन्छ। आज सामाजिक जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने दिन हो भने साथीभाइबाट काम कार्यमा साथ सहयोग मिल्न सक्छ। सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोगको भावना वृद्धि हुनेछ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन हो भने नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर पनि प्राप्त हुन सक्ने दिन रहेको छ भने आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि मध्यम समय रहेको छ भने आय स्रोत फेला पर्नाले मनमा साफ प्रसन्नता छाउन सक्ने दिन रहेको छ। धन सङ्ग्रहको अवसर जुट्न सक्छ। आज आर्थिक सुधारको महसुस हुन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आज ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने पारिवारिक सम्बन्धहरू राम्रो हुन सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा आत्मीयता पनि बढ्न सक्ने वैवाहिक सम्बन्धमा राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ। कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्छ। रुचि बढ्न सक्ने समय रहेको छ भने रचनात्मक कार्य हुन सक्छन्। स्वास्थ्यमा सुधार उन्मुख नै देखिन्छ। समग्रमा दिन राम्रो नै रहेको छ। मेहनत गरेर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट 10औं घरमा रहेर सुख मान्ने फल प्रदान गरेको छ। कार्यसिद्धिको योग हो। कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने समय रहेको छ। काममा सफलता मिल्नाले मन आनन्दित बन्न सक्छ। कार्य सिलसिलामा ठुला व्यक्तिसँग सामिप्यता बढ्न सक्ने, सहकर्मीहरूबाट राम्रो साथ सहयोग जुट्न सक्ने दिन हो। काममा भएका समस्याहरू सुधार हुँदै जान सक्ने समय रहेको छ। नयाँ काम कार्यमा अवसर मिल्न सक्छ। प्रशंसनीय कामहरू हुनेछन्। तारिफ योग्य कामले समाजमा लोकप्रियता दिलाउन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा केही फाइदा मिल्न सक्छ। कारोबार गर्न राम्रो दिन रहेको छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै देखिन्छ भने आर्थिक लाभ पनि हुन सक्ने, भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन हो। भाग्यले साथ दिन्छ भन्दैमा यहाँ एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईँले मेहनत गरे अनुसार आज प्रतिफल मिल्न सक्ने समय रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सामाजिक कार्यतिर मन जान सक्छ। आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, साथ सहयोग जुट्न सक्ने नै दिन रहेको छ भने प्रेम जीवनमा राम्रो साथ सहयोगले मन प्रसन्न रहन सक्नेछ। आत्मीयता पनि बढ्न सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्ध राम्रो नै देखिन्छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सफल नै देखिन्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। समग्रमा तपाईँका लागि दिन राम्रो छ। मेहनत गरेर परिश्रम खर्चिएर बढ्नुभएमा काम कार्यको पक्षमा सफलता मिल्न सक्ने दिन हो भने आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 9औं भावमा रहेर निरपसुखम भन्ने फल प्रदान गरेको छ। आज कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त बन्न सक्छ, तर कार्य जिम्मेवारीलाई सहज तरिकाले तपाईँले सम्पन्न गर्ने कोसिस गर्दा, म्यानेज गर्ने कोसिस गर्दा तपाईँको लागि दिन राम्रो हुनेछ भने कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। आज अवसरहरू मिल्नाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने मेहनतको प्रतिफल राम्रो नै प्राप्त हुन सक्छ। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने दिन हो भने आज प्राज्ञिक क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। तपाईँको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन हुन सक्छन्। साथीभाइबाट राम्रो साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ भने भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। तपाईँ आफैमा धैर्यता
सक्रियता, आत्मविश्वास, लगनशीलतापन बढ्दै जान सक्ने समय रहेको छ भने मनमा भएका नकारात्मक भावनाहरू हट्नेछन्। आज परोपकारी भावना जागृत हुनेछ भने धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले गर्दा आज हौसला बढ्नेछ। काम कार्यको पक्षमा र घरमा अतिथिको आगमनले अतिथिको सत्कार गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आज तपाईँको प्रेम सम्बन्धमा तपाईँको प्रेमले तपाईँलाई खुसी बनाउने प्रयास गर्नेछन् भने आज वैवाहिक सम्बन्धमा पनि आत्मीयतापन साथ सहयोग जुट्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने, पढाइ क्षेत्रलाई उत्कृष्ट पार्न सक्ने दिन हो भने स्वास्थ्य खानपानले गर्दा शरीरमा स्वस्थ नै रहन सक्छ। आज त्यस्तो नकारात्मक असर भने स्वास्थ्यमा देखिँदैन। समग्रमा दिन राम्रो नै छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो देखिँदैन। आज तपाईँको जोस जागरमा कमी आउन सक्ने, शरीरमा आलस्यतापन बढ्न सक्ने दिन रहेको छ भने आज मन खिन्न रहन सक्छ। आज कर्मचारी वर्गहरूका लागि यसै भए त्रास बढ्नुको साथै आत्मबलमा कमी हुनाले काम कार्यमा ध्यान दिएर अगाडि बढ्न नसकिएला। आज सामान्य काम कार्यमा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ भने तपाईँको योजना अनुसारका कामहरू केही अधुरै पनि रहन सक्छन्। मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्छ। यसैले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था आउन सक्ने दिन रहेको छ भने केही अप्रिय खबरले मन खिन्न रहन सक्छ। आज व्यवसायी वर्गहरूका लागि कारोबार, ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने कुनै पनि हिसाबको गडबडीले गर्दा समस्यामा पर्न सकिन्छ कि भन्ने सङ्केत पनि गरेको छ। आज आफ्नो अप्रत्याशित खर्चमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। तपाईँको आर्थिक आय व्ययको पक्षलाई लिएर तपाईँको तनाव बढ्न सक्ने समय पनि रहेको छ। यसले गर्दा यी कुरामा ध्यान दिनुहोला। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु आजको दिन राम्रो हुनेछ भने अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय पनि रहेको छ। प्रेम वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। मन भावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा आलस्यता छाउन सक्छ। सफलता मिल्न गाह्रो समय रहेको छ। स्वास्थ्यमा विशेष खानपानमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई तपाईँले 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज 7औं घरमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज तपाईँको जीवनशैलीमा निखारपन आउन सक्ने, व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूलाई आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ भने साथीभाइबाट साथ सहयोग मिल्नाले काम कार्यमा उत्साह बढ्न सक्ने दिन हो। आज रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। मान सम्मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही बढ्नुका साथै व्यवसायमा लाभ हुन सक्ने दिन रहेको छ। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिन्छ। आज दैनिकी आय आर्जनमा वृद्धि हुन सक्ने समय हो। काममा व्यापारको सिलसिलामा आज केही लाभदायक यात्राहरू पनि हुन सक्ने दिन रहेको छ भने आफन्तको प्रगतिमा मन रमाउन सक्छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। आज परिवारमा भएका केही असमझदारीपनहरू हट्दै जान सक्ने, सुमधुर सम्बन्ध बन्दै जान सक्ने समय हो भने प्रेम जीवनमा आज विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। घुमफिर मनोरञ्जनको योग पनि रहेको छ भने आज प्रेम वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्दै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष रुचि बढ्दै जान सक्ने, सफलता प्राप्त हुन सक्ने दिन रहेको छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। स्वस्थ खानपानले गर्दा स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। समग्रमा दिन राम्रो छ। तपाईँले मेहनत परिश्रम खर्चिएर आफ्नो क्षेत्रमा अगाडि बढ्नु भएमा केही सफलता, केही खुसी मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईँ आफैमा धैर्य, हिम्मत, साहस, जोश, जाँगर, पराक्रम बढ्न सक्ने दिन हो। पुरुषार्थले सबैलाई उछिन्दै आफू काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज राम्रो काम कार्यमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। कामप्रति रुचि बढ्न सक्छ। जोश जाँगर बढ्नाले कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ। भाग्यले विभिन्न अवसरहरू जुराउन सक्छ। चुनौतीको सामना गर्न पछि नहट्नुहोला। आज चुनौतीको सामना केही गर्नु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ भने शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। सानातिना मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो हुनेछ भने आफन्तसँग भलाकुसारी पनि हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्छ। आय आम्दानी राम्रो नै हुन सक्ने दिन हो भने आर्थिक खर्चमा आज सामान्य ध्यान दिएको राम्रो हुनेछ। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने सामाजिक जीवन, सामाजिक कार्यहरू राम्रो नै सम्पन्न हुन सक्ने दिन हो। आज पारिवारिक सुख शान्ति मिल्न सक्छ। कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेमको लागि थोरै समय छुट्याउनु तपाईँका लागि सुखदायक बन्न सक्छ। आज प्रेम वैवाहिक जीवनमा राम्रो नै रहन सक्ने दिन हो भने साथ सहयोग पाउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष प्रगतिमूलक नै देखिन्छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। तपाईँले मेहनत गरेर बढ्नुभएमा सफलता पाउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँको कुनै पनि तनाव र समस्याको जन्जिरबाट बाहिर निस्किन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा भएका समस्याहरू हट्दै जान सक्ने दिन हो भने धैर्य, लगनशीलताले अवसरहरू मिल्न सक्छ। शरीर फुर्ती रहनाले कार्यमा उत्सुकता बढ्नेछ। गरेको कामहरूमा सफलता मिल्न सक्ने दिन हो। आज सामाजिक र धार्मिक कार्यमा रुचि बढ्न सक्ने समय रहेको छ भने सेवामूलक कामबाट धनलाभ पनि हुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय रहेको छ। यसमा जुट्न सक्ने समय पनि हो। आर्थिक क्षेत्रमा केही सफलता मिल्नेछ। मन प्रस्फुलित रहन सक्छ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। शुभ समाचारहरू सुन्न पाइने दिन रहेको छ भने मनलाई थोरै केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना रहनेछ। सन्तानबाट केही साथ सहयोग मिल्न सक्ने, खुसी मिल्न सक्ने समय हो भने सन्तानको प्रगतिमा मन रमाउन सक्छ। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको हुँदा प्रेम वैवाहिक सम्बन्धमा सुधारपन महसुस गर्न सक्ने समेत दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने, साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने रचनात्मक कार्यमा मन जान सक्ने दिन पनि रहेको छ भने आज मनोरञ्जनको क्षेत्रमा पनि सामान्य रूपमा सरिक हुन सकिन्छ र मनलाई खुसी पार्न सक्ने दिन पनि रहेको छ भने आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आहार विहारमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज तपाईँका लागि काम कार्यको क्षेत्रमा तपाईँले धैर्य, लगनशील, आत्मविश्वासका साथ बढ्नुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा सामान्य राम्रो रहे पनि तत्काल आम्दानीको आशा भने नगरेकै राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि आज घर गृहस्थ जीवनका सामान्य काम कार्यहरूमा समय बित्न सक्ने दिन रहेको छ भने आज तपाईँको अफिसियल काम कार्यहरूमा सामान्य बाधा अडचनहरू व्यवधानहरू आइपर्न सक्ने दिन रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। कार्यक्षेत्रलाई राम्रो बनाउन सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज पार्टनरसिप कामबाट केही राम्रो हुन सक्ने दिन भए पनि व्यक्तिगत कार्यहरू त्यति राम्रो नहुन सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यहरू राम्रो नै बन्न सक्छ। आज
व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा पैसा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज लाभदायक दिन भन्ने त्यति छैन। भाग्यले साथ नदिन सक्ने दिन हो। कर्ममा विश्वास गरेर बढ्नुपर्नेछ भने मनमा केही नकारात्मक भावनाहरू आइपर्न सक्छन्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ भने आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने दिन पनि रहेको छ। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने दिन रहेको छ। आफन्त परिवार सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय दिन रहेको छ भने प्रेमिल जोडीका लागि आज एकअर्कामा सामान्य खिन्नता बोध हुन सक्छ। आज प्रेम सम्बन्धमा वैवाहिक सम्बन्धमा भने आज प्रेमीको मनोभावना बुझेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा केही कमी आउन सक्छ। स्वास्थ्य खानपानमा विशेष ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो घरमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँका लागि अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। काम कार्यको पक्षमा सबल नै देखिन्छ। आज काम कार्यमा अग्रसर हुने अवसर जुट्नेछ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुनाले आफ्नो काममा दक्षता हासिल गर्दै अगाडि बढ्न सक्ने दिन हो भने अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्षहरू राम्रो नै देखिन्छ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ व्यापार व्यवसाय सुरु गर्नका लागि पनि दिन राम्रो नै देखिन्छ भने थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। भाग्यले साथ दिने हुँदा मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। रोकिएको धन हात पर्न सक्छ। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन पनि हो तर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। बरु तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै अगाडि बढ्नु राम्रो हुनेछ भने जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित आकाङ्क्षाहरूमा तपाईँले अगाडि बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने पारिवारिक जीवनमा आज दाजुभाइ दिदीबहिनीमा राम्रो साथ सहयोग जुट्न सक्छ भने प्रेम जीवनमा नजिकताको आभास हुनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्नाले अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने आज स्वास्थ्यमा समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। समग्रमा दिन राम्रो नै रहेको छ। आज तपाईँले मेहनत गरेर बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो घरमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँसँग स्वस्थ शरीर रहन सक्छ। काम गर्न तपाईँको लागि रुचि बढ्न सक्ने, काम गर्न प्रशस्त समय हुन सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि आज तपाईँको बोलीमा प्रभाव बढ्नाले कुल कुटुम्बको साथ सहयोग पाउन सक्ने समय रहेको छ भने बोलीमा तार्किक प्रभावले गर्दा अरूको मन जित्न सक्ने देखिन्छ र कामहरू बनाउन सक्ने दिन हो भने आज शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। कृषि कार्य पशुधनको क्षेत्रमा केही लाभ मिल्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिन्छ। व्यापार व्यवसायमा केही सफलता मिल्न सक्ने दिन रहेको छ भने धनको राम्रो सदुपयोग हुन सक्ने समय रहेको छ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिन्छ। तपाईँको कुनै पनि गुमेको धनहरू फिर्ता लिन सक्ने समय पनि रहेको छ भने आज घरमा चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि राशि सरसामानहरू किन्नका लागि पनि दिन राम्रो नै देखिन्छ। आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि आज राम्रो काम कार्यमा लगानी गर्ने कुरामा वा घरायसी कुरामा सामान्य खर्च भने हुन सक्ने दिन रहेको छ भने आज साथीभाइहरूसँग रमाइलोमा समय बिताउन पनि सकिन्छ। तपाईँको प्रेम जीवनमा तपाईँले ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
पाइसेस मीन राशि मुनि महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमै रहेको दिन हो। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज व्यक्तित्वमा निखार गर्ने अवसर प्राप्त हुनेछ भने आज काम कार्यको पक्षमा भएका समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने दिन हो। काम कार्य गर्न सहज वातावरण बन्नेछ भने जीवनशैलीमा केही परिवर्तन आउन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि सहकर्मी र साथीभाइबाट साथ सहयोग मिल्नाले कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ भने आज महत्त्वपूर्ण कार्यको थालनी पनि हुन सक्छ। कृषिजन्य कुरामा आज थोरै बढी मेहनत गर्नु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन हो। परिश्रम अनुसार उपलब्धि पनि राम्रो नै मिल्न सक्छ। व्यवसायी वर्गहरूका लागि कारोबार गर्न राम्रो दिन रहेको छ भने आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन रहेको छ भने सामाजिक राजनीति जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको योजनामा सामान्य बाधा पर्न सक्ने दिन रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईँ आफैमा धैर्यता लगनशीलता भने बढ्न सक्ने दिन रहेको छ भने पारिवारिक साथ सहयोग रमाइलो भेटघाटको अवसर पनि प्राप्त हुनेछ भने प्रेमी जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय रहेको छ भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी आनन्दमा दिन बिताउन सक्ने समय पनि रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर पनि प्राप्त हुन सक्ने दिन रहेको छ। स्वास्थ्य पक्षमा त्यस्तो ठुलो असर नै भने नहोला। सामान्य खानपिनमा ध्यान दिनुभएमा राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।